हेलो एन्ड वेलकम टु टेक्निकल सपोर्ट नेपाल च्यानल र आजको भिडियोमा चाहिँ म लिएर आएको छु एउटा क्लाउड गेमिङ प्लेटफर्म जसमा तपाईले एन्ड्रोइड कुनै पनि गेमहरु अनलाइन खेल्न सक्नुहुन्छ। एन्ड्रोइड क्लाउड गेमिङ चाहिँ तपाईले कम्प्युटरमा पनि गर्न सक्नुहुन्छ र मोबाइलमा पनि गर्न सक्नुहुन्छ। मोबाइलको लागि भन्दा कम्प्युटरको लागि बढी उपयोगी हुनेछ किनकि तपाईसँग लो इन्ड कम्प्युटर छ भने यदि तपाईको भिडियो प्ले गर्ने क्यापेसिटी मात्रै छ भने तपाईको कम्प्युटरको तपाईले क्लाउड गेमिङ युज गरेर फ्रीमा चाहिँ एन्ड्रोइड एपहरु सबै रन गर्न सक्नुहुन्छ र एन्ड्रोइड गेमहरु पनि खेल्न सक्नुहुन्छ। त्यो क्लाउड गेमिङ प्लेटफर्मको नाम हो Bluestacks X भन्ने। यदि तपाईलाई थाहा छ भने Bluestacks भन्ने चाहिँ एन्ड्रोइड इमुलेटर रहेको छ। त्यो एन्ड्रोइड इमुलेटरले चाहिँ अहिले नयाँ भर्जनमा चाहिँ एउटा नयाँ क्लाउड गेमिङ प्लेटफर्म चाहिँ लन्च गरेको छ। त्यसमा चाहिँ तपाईले अनलाइनमै कुनै पनि एपको डाउनलोड नगरिकन मोबाइलको सबै गेमहरु तपाईको लो एन्ड पीसीमा खेल्न सक्नुहुन्छ। यो भिडियो तपाईले लास्टसम्म हेर्नुभयो भने मैले कम्प्लिट गाइड गरेको छु। यदि तपाईलाई त्यो लाइब्रेरीमा भएको गेमहरु बाहेक अरु गेमहरु खेल्न पर्यो भने अथवा प्ले स्टोरको एक्सेस गर्न पर्यो भने तपाईले कसरी इजिली गर्न सक्नुहुन्छ भनेर भिडियोलाई त्यही भएर लास्टसम्म हेर्नु होला। त्यसैले तपाईले कुनै पनि कुराहरु मिस गर्नु हुँदैन र यो भिडियोलाई सुरु गरौँ। र सबैभन्दा पहिला हामी गुगल क्रोममा आइसकेका छौं। Bluestacks X भनेर सर्च गर्नेछु र यहाँनेर एउटा म वेबसाइट देखाउन जाँदै छु। अहिले चाहिँ बेटा ओपनिङ भइसकेको रहेछ, नेपालमा पनि अवेलेबल रहेछ। हैन भने यो अप्सन चाहिँ अफ भएको थियो पहिला मैले ओपन गर्दाखेरि। यसमा मैले देखाउन खोजेको चाहिँ यसले के गर्न खोजेको छ त भनेर देखाउन खोजेको छु। यसको मेन उद्देश्य भनेको 200 प्लस फ्री क्लाउड गेम्स भनेर भनेको छ। अहिले लाइब्रेरी बढ्दै छ यसको र PUBG फ्री फायरहरु तपाईले देख्न सक्नुहुन्छ। कुनै पनि डाउनलोड बिना तपाईको गुगल अकाउन्ट लगइन गरेर अथवा तपाईको कुनै पनि फेसबुक अकाउन्ट लगइन गरेर तपाईले युज गर्न सक्नुहुन्छ। युज द वेब एप अर डाउनलोड अन पीसी भनेको छ। तपाईले वेब एप्लिकेसन युज गरेर चाहिँ कुनै पनि प्लेटफर्ममा खेल्न सक्नुहुन्छ। यदि तपाईले मोबाइलमा पनि रन गर्न चाहनुहुन्छ भने रन गर्न सक्नुहुन्छ। मोबाइलमा चाहिँ अलिकति फाइदा लिन सकिदैन किनकि मोबाइलमा हामीले त त्यतिकै रन गर्न सक्छौं। मोबाइल धेरै लो एन्ड पीसी छ भने मैले त्यसमा पनि ट्राई गरेको छु। एकदम राम्रो इन्टरनेट कनेक्सन भयो भने चाहिँ अलिकति राम्रै हुन्छ। तपाईको मोबाइलले दिइरहेको परफर्मेन्स भन्दा चाहिँ त्यसले बेटर नै दिनेछ र यहाँ परफर्मेन्स बेन्चमार्क भनेको छ। यसले दिने फाइदाहरु देखाइरहेको छ। तपाईले पीसी गेमिङमा चाहिँ 20-30 मिनेट डाउनलोड गर्नको लागि लाग्छ टाइम, यसले चाहिँ 1 क्लिकमै डाउनलोड प्ले हुन्छ हैन। 3-4 GB को स्टोरेजको आवश्यकता पर्छ एउटा नर्मली गेमहरु। अहिले PUBG मोबाइलहरु जस्तो गेमहरुको लागि धेरै स्टोरेजको आवश्यकता पर्छ। यसमा स्टोरेजको आवश्यकता पर्दैन भनेको छ, तर पनि हामीलाई लिमिटेड स्टोरेज दिएको छ यसले। हामीले भित्र गएर सेटिङमा हेर्यौं भने हामीले अनलिमिटेड त होइन, तर यसले भनेको चाहिँ सही नै हो, तर हामीले लिमिटेड स्पेस पाउने छौं। र यसमा एउटा मात्रै मुख्य फ्याक्टर भनेको चाहिँ इन्टरनेटको स्पिड हुनेछ। यदि तपाई इथरनेट केबल युज गर्न सक्नुहुन्छ भने सबभन्दा बेस्ट हुनेछ। कम्प्युटरमा डाइरेक्टली इथरनेट केबल जोड्नु भयो भने लेटेन्सी कम हुनेछ र वायरलेसली पनि तपाईले गर्न सक्नुहुन्छ, तर लेटेन्सी स्वत बढ्ने छ वायरलेसमा चाहिँ। र म डाइरेक्टली हाम्रो मेन पेजमा गएर अन क्लाउडमा जाने छु। यसमा गइसकेपछि x.bluestacks.com मा आउनेछ। हामीले डाइरेक्टली x.bluestacks.com टाइप गरेर पनि यो वेबसाइटले चाहिँ ओपन गर्न सक्छौं र हामीले सुरुमा चाहिँ यसमा एउटा अकाउन्ट बनाउनु पर्ने हुन्छ। अकाउन्ट बनाउन केही पनि गाह्रो छैन। म यसमा क्लिक गर्दिने छु र साइन इन विथ गुगल, साइन इन विथ फेसबुक, हामीले डिस्कर्डबाट पनि साइन इन गर्न सक्छौं, हामीले जेबाट पनि साइन इन गर्न सक्छौं। एकदम इजी प्रोसेस छ। म साइन इन गरिहाल्ने छु। सुरुमा तपाईले लगइन गर्दाखेरि पनि इमेल आइडी र पासवर्ड हानेपछि सकिन्छ, आफै लगइन हुनेछ। र यसमा लिस्ट गरिएको कुनै पनि गेममा खेल्न सक्छु र म एउटा ओपन गर्दिने छु, प्ले अन क्लाउड गर्ने छु र नयाँ ट्याब ओपन हुनेछ। हामीले यो ट्याब क्लोज गर्दिने हुन्छ, तर म अहिले ओपनै राख्ने छु। ट्याब टु कन्टिन्यू भनेको छ। मैले यसमा ट्याब गरिसकेपछि फुल स्क्रिनमा जानेछ। यो ट्याब गर्दिने छु म र यहाँ एउटा एड देखाउने छ र दुईटा जति एड देखाउँछ अथवा एउटा एड देखाएपछि यहाँ वेलकम भनेर आउनेछ। त्यो वेलकम भनेर आइसकेपछि तपाईको गेममा लगइन हुनेछ, डाइरेक्ट रिडाइरेक्ट हुनेछ र तपाईले यो गेम ओपन गरिसकेपछि यो गेम खेल्न सक्नुहुन्छ। र मैले चाहिँ खास गरी देखाउन लागेको चाहिँ यो गेमबाट तपाईले कसरी प्ले स्टोरमा जान सक्नुहुन्छ र प्ले स्टोरमा एप्सहरु इन्स्टल गरेर तपाईले कसरी कस्टमाइज गर्न सक्नुहुन्छ, यसलाई चाहिँ आफ्नो इजिली युज गर्ने डिभाइस कसरी बनाउन सक्नुहुन्छ भनेर देखाउन जाँदै छु। र यहाँ वेलकम भनेर गेम ओपन भइसकेको छ। कन्टिन्यू टु लगइन गर्दिने छु म र यसरी गुगलमा जानेछु, गुगल प्ले स्टोरमा जानेछ। म साइन इन गर्छु। यो चाहिँ हाम्रो क्लाउडमा चाहिँ मोबाइल फोन ओपन भएको जस्तो हो। यसमा पनि हामीले हाम्रो गुगल अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। एकचोटी लगइन गरिसकेपछि दोस्रो चोटी गर्नुपर्ने आवश्यकता पर्दैन किनकि त्यही स्टेटमा सेभ भएर बसिरहेको हुन्छ। त्यसैले म लगइन गर्नेछु, एक्सेप्ट। गेममा फेरि रिडाइरेक्ट हुनेछ।
अहिले ट्युटोरियल खेल्नको लागि भनिरहेको छु म क्लोज गर्नेछु अर्को गेम एउटा ओपन गरिदिनेछु यो गेम ओपन गर्छु रेड स्याडो अफ लेजेन्ड्स हामीले सबै सेटिङ गरिसकेपछि कुनै पनि गेम ओपन गरेर केही पनि फरक पर्ने छैन किनकि हामीले त्यसमा एसएसिप टच भन्ने एप्लिकेसन हाल्न जाँदैछौँ त्यसले गर्दाखेरि चाहिँ हामीले डाइरेक्टली होममा रिडाइरेक्ट गर्नेछ कुनै पनि गेमलाई चाहिँ मिनिमाइज गरेर हामी मोबाइलको फुल्ली एक्सेस लिन सक्छौँ ट्याप गर्नेछु यसमा फेरि एड आउनेछ त्यसलाई वेट गर्छु र वेलकम भन्छु अहिले चाँडै र यहाँ लगइनमा क्लिक गर्नेछु म प्लेरियम आइडी गर्नेछु फरगट पासवर्ड गरिदिनेछु अब यसले चाहिँ हामीलाई गुगल क्रोममा रिडाइरेक्ट गर्यो अब हामी प्ले स्टोर भनेर सर्च गर्नेछौँ यसमा र यसमा हामी इन्स्टल गर्नेछौँ एसएसिप टच तपाईले प्रिमियम भर्जनमा एसएसिप टच राख्नुभयो भने चाहिँ त्यसमा एड आउँदैन यसमा चाहिँ एड आउँछ तर हामीलाई अहिले काम गर्छ ओपन गरिदिनेछु तपाईले हेर्न सक्नुहुन्छ फुल्ली मोबाइलै हो यो हामीले अहिले इमुलेट गरिरहेको यसमा क्लोज गर्छु यसमा अन गरिदिनेछु र ब्याक गर्नेछु र एसएसिप टचको हामी मिनीमा आइसकेको छौँ र एसएसिप टचको बटन पनि यहाँ आइसकेको छ अब हामीलाई मेन एड गर्नुपर्ने भनेको एसएसिप टचमा क्लिक गरेर रिसेन्ट एप र होममा जानको लागि सजिलो बनाउनु पर्ने हुन्छ र सिंगल ट्यापमा के गर्ने डबल ट्यापमा के गर्ने र लङ प्रेसमा के गर्ने भनेको छ र तीनटा फंक्सन भइसक्यो सिंगल ट्यापमा नन डबल ट्यापमा रिसेन्ट र लङ प्रेसमा होम भइसकेको छ यसलाई अब म लङ प्रेस गरेर हेर्छु होममा जान्छ जाँदैन मलाई अझै एउटा कुरा राख्न आवश्यक हुन्छ त्यसैले हामी फेरि त्यसमै जानेछौँ हामीलाई एउटा लन्चर राख्नुपर्ने हुन्छ यो लन्चर नभएर अगाडि गइरहेको छैन त्यसैले म यसमा पहिलाकै प्रोसेस गरिदिनेछु र प्ले स्टोरमा जानेछु एउटा लन्चर एप र यो एसएसिप टच एप चाहिँ यो एड वाला हो तपाईले प्रिमियम भर्जन इन्स्टल गर्न सक्नुहुन्छ ओपन गरिदिनेछु स्टार्ट फ्रेश नेक्स्ट अब मैले लङ प्रेस गरेँ भने अब यहाँ सोच्ने छ एप्समा जाने कि नोभा लन्चरमा चाहिँ म अलवेज गरिदिनेछु अब नोभा लन्चरमा आइसकेको छ यसमा हामीले खासै केही सेटिङ गरिरहनु पर्ने आवश्यकता हुँदैन यसमा क्लिक गरिरहेर यसमा डबल क्लिक गरेर रिसेन्ट एप फेरि म एसएसिप टचमा जानेछु मैले रिसेन्ट एप चाहिँ मैले एक्सेस गरिरहनु पाएको छैन रिसेन्ट एप चाहिँ हामीले क्लोज गर्नै पर्ने हुन्छ किनकि हाम्रो गेम रन भएको हुन्छ त्यसैले सेटिङमा जानेछु डबल ट्यापमा रिसेन्ट एप आउनु पर्ने तर डबल ट्यापमा यहाँ काम गरिरहेको छैन फेरि कस्टम मेन्युमा जानेछु अब मेन्युलाई कस्टमाइज गर्नुपर्ने हुन्छ म प्लस गर्नेछु यसमा एउटा रिसेन्ट राखिदिनेछु होम बटन छँदैछ रिसेन्ट भयो अनि अर्को के राख्नुपर्ने छ ब्याक र सिंगल क्लिक र डबल क्लिकले यहाँ कामै गरिरहेको छैन त्यसैले फेरि हामीले अझ सेटिङ मिलाउनु पर्यो अहिले हाम्रो लङ प्रेसले मात्रै काम गर्यो त्यसैले म लङ प्रेसलाई चाहिँ मेन्यु राखिदिनेछु यसलाई ओपन गरिदिनेछु लङ प्रेस गऱ्यो भने मेन्यु खुल्नेछ र रिसेन्ट एपमा चाहिँ हामीले क्लोज गर्नेछौँ एसएसिप टचको यो अन गरिदिनेछु तपाईलाई सुरुमै सोध्न सक्छ यसरी पछि पनि सोच्न सक्छ र सेटिङमा गएर एसेसिबिलिटीलाई अन गरिदिनु होला नोभा लन्चर पनि अन गरिदिनु पर्ने हुन्छ इजी हुन्छ पछिलाई र मैले लङ प्रेस गरेँ भने मेन्यु देखाउने छ र रिसेन्ट एपमा गएर के रिसेन्ट एप छ यो सबै क्लोज गरिदिनेछु यसरी तपाईको धेरै गेमहरू रन भइरहेको हुन्छ त्यसरी ल्याग हुन्छ त्यसैले रिसेन्ट एपमा गएर क्लोज गर्नै पर्ने हुन्छ अब हामीले मुख्य सबै सेटिङहरू गरिसक्यौँ अब हामीले कुनै पनि एपलाई चाहिँ इन्स्टल गर्न सक्छौँ कुनै पनि गेमलाई रन गर्न सक्छौँ स्केप बटन थिच्नेछु र यसरी बाहिर आउनेछ यसलाई क्लोज गरिदिनेछु र मैले कुनै पनि गेम अहिले ओपन गरेँ भने पहिला यो गेममा त भएको थिएन नि त तर मैले अहिले चाहिँ यसलाई प्ले एन्ड क्लाउड गरेँ भने यो गेममा ओपन हुँदाखेरि एसएसिप टचको बटन देखाउने छ त्यो टचको बटनलाई अझै सानो पनि गर्न सक्नुहुन्छ सेटिङमा गएर र वेलकम भनेर आयो अनि यता साइडमा चाहिँ एसएसिप टच आयो यसको बटन पनि सानो गर्न सक्नुहुन्छ सेटिङमा गएर यसलाई मैले लङ प्रेस गरेँ र मेन्यु आयो मेन्युबाट हामीले रिसेन्ट एपमा क्लिक गऱ्यौँ यसलाई क्लोज गऱ्यौँ र हामीले फुल्ली एउटा मोबाइल चाहिँ यसमा एक्सेस गर्न सक्यौँ सेटिङमा जानेछु सबै मोबाइलकै सेटिङ हो यो यसमा स्टोरेज देख्न सक्नुहुन्छ 32 GB को स्टोरेज रहेछ यसमा 4 GB र्याम रहेछ टोटल र्याम चाहिँ धेरै दिएको रहेछ 4 GB र्याम अनि 32 GB स्टोरेज रहेछ अब हामीलाई कुनै पनि खेल्न मन लागेको एप चाहिँ हामीले प्ले स्टोरबाट इन्स्टल गर्न सक्छौँ र इजिली प्ले गर्न सक्छौँ र यसको स्पिड टेस्ट गरेर देखाउनेछु म तपाईलाई स्पिड टेस्ट र गो कनेक्ट भइसकेको छ र स्पिड देख्न सक्नुहुन्छ 800 mbps र पिङ 1 मिलिसेकेन्डको जम्मा 1000 mbps रहेको छ स्पिड यो मेरो इन्टरनेटको स्पिड हैन यो उनीहरुको सर्भरको स्पिड हो जुन डाइरेक्टली कनेक्टेड हुन्छ मैले यसमा कुनै पनि एप इन्स्टल गर्न सक्छु भनेको थिएँ म युट्युब इन्स्टल गरेर हेर्ने छु यसमा चाहिँ टच स्क्रिन नभएको कारणले चाहिँ मैले कीबोर्ड एन्ड माउसबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ र कीबोर्ड एन्ड माउसमा चाहिँ की म्यापिङ भएको छैन
र की म्यापिङ भइसकेपछि तपाईले कुनै पनि गेमहरु खेल्न सक्नुहुन्छ। यदि तपाईले एन्ड्रोइडमै की म्यापिङ गर्ने कुनै पनि एउटा टुल पाउनु भयो भने अथवा तपाईको कम्प्युटरमै यसरी स्क्रिनमा की म्यापिङ गर्न मिल्यो भने त्यो त अझै राम्रो हुनेछ। तपाईलाई त्यसरी मेथड थाहा छ भने त्यो गर्न सक्नुहुन्छ। त्यो अहिले लङ हुनेछ प्रोसेस, त्यसले रिसर्च गर्नुपर्छ। माउस त तपाईले की म्याप गर्नु परेन, तर किबोर्ड चाहिँ हामीले जुन अघि गेम सुरुमा ओपन गरेको छौं त्यही अनुसारको की म्यापिङ भएको हुन्छ। मैले ब्याक इन्टु गेम गरेर स्केप बटन क्लिक गरेर यहाँनिर मैले एउटा किबोर्डको अप्सन देख्ने छु, त्यसलाई अन गर्दै भने हाम्रो यसले त्यो गेम अनुसार चाहिँ की म्याप गरेको हुन्छ जुन हामीले ओपन गरेको थियौं यो गेम। र अहिले म फुल स्क्रिन गरिदिने छु र ओपन गर्ने छु र यसमा एउटा मुभी सर्च गर्ने छु, यो फुल मुभी। यसमा डाउनलोड भिडियो छ, डाउनलोड, अनि हामी डाउनलोडमा हेर्ने छौं। 11-12% त यतिकै भइसकेको छ डाउनलोड। र तपाई अन्दाज लगाउन सक्नुहुन्छ कति फास्ट छ स्पिड भनेर। एउटा फुल मुभी डाउनलोड गर्न पनि 1-2 मिनेट मात्र लाग्ने छ। र हामी रिसेन्ट एपमा गएर यसलाई क्लोज गर्न सक्छौं। म एउटा गेम खेलेर देखाउने छु, माउसबाट चाहिँ खेल्न सजिलो छ, त्यही भएर म टेस्ट गरेर देखाउँदै छु। र 127 MB को डाउनलोड भएको स्पिड हेर्न सक्नुहुन्छ। आवाज चाहिँ अफ गरेको छु, साउन्ड अफ गरेको छु, त्यसरी साउन्ड आइरहेन। लेटेन्सी हेर्न सक्नुहुन्छ, रियल टाइम हो, त्यसरी लेटेन्सी छैन। क्लास रोयल जस्तो गेमहरुको लागि यसले ब्लूस्टैक्सले भनेको छ कि पब्जीहरुको लागि पनि कुनै मतलब हुँदैन, त्यो अप्टिमाइज हुँदै होला। रिसेन्टमा गएर क्लोज गरिदिनेछु। र म रिकमेन्ड गर्छु कि तपाईको पर्सनल डिटेल्सहरु जस्तै एकाउन्टहरु र कुनै वालेटमा पैसा छ भने त्यस्तो वालेटहरु चाहिँ कुनै पनि लगइन नगर्नु होला यसमा, किनकि त्यो ह्याक हुन सक्ने सम्भावना हुन्छ। किनकि उनीहरु बाटामा चाहिँ यो डाटा पुगिरहेको हुन्छ, धेरै बाटामा शेयर भइरहेको हुन्छ, त्यसैले चान्सेसहरु बढ्छ। यसमा चाहिँ तपाईले एउटा आफ्नो नयाँ एकाउन्ट बनाउनु होला, टेस्ट एकाउन्ट टाइपको, अनि त्यसमा चाहिँ तपाईले लगइन गर्न सक्नुहुन्छ। गेमहरुमा लगइन गर्दा त के फरक परेन, तर तपाईले कुनै पनि एकाउन्टहरु राख्नु भएको छ भने जस्तै फ्री फायरमा लगइन गर्नको लागि फेसबुक एकाउन्ट राख्नुहुन्छ भने त्यसमा 2 फ्याक्टर अथेन्टिकेसनहरु, गुगल एकाउन्ट पनि यसमा लगइन गर्नुभन्दा अगाडि 2 फ्याक्टर अथेन्टिकेसनहरु सबै अन गर्नु होला। त्यस्तो भयो भने एक्स्ट्रा लेयर अफ सिक्युरिटी थपिनेछ। र क्यामेराहरु अनि तपाईले मेसेन्जर, फेसबुक मेसेन्जरहरु पनि युज गर्न सक्नुहुन्छ यसमा। र यही थियो सबै ब्लूस्टैक्स X भन्ने क्लाउड गेमिङ प्लेटफर्मको सबै डिटेल्सहरु। र यो भिडियो मन पर्यो भने लाइक गर्नु होला, र यस्तै भिडियोहरु पनि हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। बाइ बाइ, सी यु अगेन इन नेक्स्ट भिडियो।